नमस्कार प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल र म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। निर्वाचन आयोगद्वारा समानुपातिक बन्द सूचीमा रहेका 550 जनाको उम्मेदवारी खारेज, 50% मतपत्र छापियो, सम्पर्क कार्यालय खोल्ने बारे 7 बुँदे निर्देशन। चुनाव नजिकै गर्दा उम्मेद्वारहरू मतदाता समक्ष भोट माग्न व्यस्त। सांसदले कानून निर्माण भन्दा पनि विकास निर्माणका सपना बाँड्दै, मतदाताको चासो पनि विकासमै। यमपञ्चकको चौथो दिन आज गाई पूजा, भोलि गोवर्धन पूजा गरिने। नेवार समुदायको महपूजा पनि भोलि। नेपाल सम्बन्धको पनि छुट्टै रौनक, भक्तपुरमा भिन्तुना र्याली। नेपाल मध्य पूर्व लगायत युरोपेली देशहरूमा आज सूर्यग्रहण। नेपालमा 33 मिनट मात्र देखियो। नाङ्गो आँखाले हेर्न नहुने वैज्ञको सुझाव। खगोल शास्त्रको अध्ययनमा ग्रहण महत्त्वपूर्ण। भारतबाट अनधिकृत रूपमा ल्याइएको फूलका कारण बाँकेका व्यवसायी मारमा। स्याङ्जाको कालीगण्डकीमा गाउँपालिकाले दियो फूल खेती गर्ने किसानलाई अनुदान, कृषक उत्साहित। राजा चार्ल्सलाई भेटेसँगै बेलायतको प्रधानमन्त्रीमा ऋषि सुनक निर्वाचित। इमान्दार, व्यावसायिक र जवाफदेही बन्ने सुनकको प्रतिबद्धता। 28 अक्टोबरमा शपथ। र टी20 विश्वकप क्रिकेट सुपर 12 मा अस्ट्रेलिया र श्रीलङ्का भिड्दै। घरेलु टोली अस्ट्रेलिया टस जितेर फिल्डिङमा। अब प्राइम न्यूज विस्तारमा। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि समानुपातिक तर्फ दलहरूले पेश गरेको बन्द सूचीमा रहेका 550 जनाको नाम हटाउने निर्णय गरेको छ। स्थानीय तहको निर्वाचनमा उम्मेद्वार भएर खर्चको विवरण पेश नगरेपछि जरिवानामा परेका, उमेर नपुगेका, दोहोरो उम्मेदवारी परेका लगायतका कारणबाट अयोग्य भएका 548 जनाको नाम बन्द सूचीबाट हटाउने निर्णय आयोगले गरेको हो। त्यस्तै दाबी विरोधको आधारमा थप 2 जना गरी कुल 550 उम्मेद्वारको नाम बन्द सूचीबाट हटाउने निर्णय आयोगले गरेको छ। बन्द सूचीमा रहेका उम्मेद्वारहरूको अन्तिम नाम कार्तिक 9 गते सार्वजनिक गर्ने आयोगको कार्यतालिका छ। त्यसअघि नै ती उम्मेद्वारहरूको उम्मेदवारी खारेज गरेको हो। गत असोज 2 र 3 गते दलहरूले बन्द सूची पेश गरेका थिए। प्रतिनिधि सभाको समानुपातिक तर्फ 2403 र प्रदेश सभाको समानुपातिक तर्फ 4053 गरी 6456 जना बन्द सूचीमा थिए। निर्वाचन आउन अब 26 दिन बाँकी छ। निर्वाचन आयोगले मतपत्र छपाई, ढुवानी लगायतका काम तीव्र बनाएको छ। त्यसबाहेक पहिलो पटक अभ्यास गर्न थालिएको कैदीबन्दी, कर्मचारी सुरक्षाकर्मीले पनि समानुपातिकमा मत हाल्न पाउने व्यवस्था कार्यान्वयन गर्न पनि आयोगले अस्थायी मतदाता नामावली तयार गरिरहेको छ। आयोगले प्रतिनिधि सभाका उम्मेद्वारहरूलाई सम्पर्क कार्यालय खोल्ने सम्बन्धी निर्देशन पनि जारी गरेको छ। एक रिपोर्ट। अधिकांश जिल्लामा समानुपातिक तर्फको मतपत्र ढुवानी पनि भइसकेको छ भने 9 जिल्ला मात्र बाँकी रहेको छ। अब मनाङ, मुस्ताङ, अछाम, बाजुरा, कालीकोट, मुगु, हुम्ला, जुम्ला र डोल्पामा मतपत्र ढुवानी बाँकी छ। समानुपातिक तर्फको मतपत्र मात्र थोरै हुने भएका कारण ती जिल्लामा प्रतिनिधि सभा र प्रदेश सभाको मतपत्र सहित ढुवानी गर्ने आयोगको तयारी छ। त्यस्तै प्रतिनिधि सभातर्फ करिब 50% मतपत्र छापिसकेको छ। अहिलेसम्म प्रतिनिधि सभा र प्रदेश सभा गरी 4 करोड मतपत्र छाप्नुपर्नेमा अहिलेसम्म 2,90,500 मतपत्र छापिएको छ, जसमा प्रदेशतर्फ 98,35,000 र प्रतिनिधि सभातर्फ 1,02,55,000 मतपत्र छापिएको छ। जिल्लागत रूपमा हेर्दा प्रतिनिधि सभाको 36 जिल्ला र प्रदेश सभातर्फको 33 जिल्लाको मतपत्र छपाई र प्याकिङ भइसकेको छ, जुन 13 गतेपछि ढुवानी गर्ने आयोगको भनाइ छ। पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ प्रतिनिधि सभा र प्रदेश सभाको गरी कुल 4 करोड जति मतपत्र छपाई गर्नुपर्नेमा हालसम्म 2,90,500 थान मतपत्र छपाई भइसकेको छ। त्यो भनेको प्रदेश सभातर्फ 98,35,000 र प्रतिनिधि सभातर्फ 1,02,55,000 थान मतपत्र छपाई भइसकेको छ।
त्यस्तै पहिलोपटक अभ्यास गर्न थालिएको कैदी कर्मचारी लगायतलाई मतदान गर्न पाउने व्यवस्था कार्यान्वयन गर्न आयोगले सोही अनुसार काम अगाडि बढाएको छ, जसको लागि अस्थायी मतदाता नामावली तयार पार्नको लागि कार्यतालिका नै बनाएर आयोग अगाडि बढेको छ। अहिले आयोगले अस्थायी मतदाता नामावली सङ्कलन गर्ने, रुजु गर्ने, दाबी विरोध गर्ने लगायतका प्रक्रियागत काम गरिरहेको छ। हामीले अस्थायी मतदाता नामावली कार्यक्रम नै स्वीकृत गरेर कार्यतालिका निर्माण गरेका छौँ र त्यसमा कुन डेटमा के गर्ने भनेर हामीले पहिले निर्धारण गरेका छौँ। त्यही बमोजिम अहिले चाहिँ मतदाता नामावली अस्थायी मतदाता नामावली सङ्कलन गर्ने अनि त्यसको रुजु गर्ने, दाबी विरोध लगायतको प्रक्रिया चलिरहेको छ। विगतका निर्वाचनमा मतदानको दिन सवारी आवागमन बन्द हुने गर्थ्यो, तर यो पटक भने त्यसलाई व्यवस्थित गर्न आयोगले तयारी गरेको छ। मतदानको दिन सवारी आवागमन नहुँदा अपाङ्गता भएका व्यक्ति, सुत्केरी, गर्भवती, बिरामी, ज्येष्ठ नागरिक लगायतका मतदाता मतदानबाट वञ्चित हुने अवस्था थियो। तर यो पटक आयोगले सबैको मताधिकार सुनिश्चित गर्न सवारी आवागमन व्यवस्थापन सम्बन्धी कार्यविधि बनाएको छ। पटक चाहिँ हामीले अलिकति व्यवस्थित रूपमा सवारी आवागमन सञ्चालन गर्ने र अनुमति दिने सोच बनाएका छौँ। त्यसका लागि मतदानको दिन विशेष गरी अपाङ्गता भएका व्यक्ति, सुत्केरी, गर्भवती, बिरामी, ज्येष्ठ नागरिक लगायतका चाहिँ प्राथमिकता दिनुपर्ने मतदातालाई चाहिँ हामीले सवारी आवागमनमा सहज बनाउने व्यवस्था गर्दैछौँ। त्यस्तै मतदान स्थलमा महिला, पुरुष र अन्य प्राथमिकता दिनुपर्ने मतदाताको लागि छुट्टै मतदान गर्ने ठाउँको व्यवस्था गर्ने आयोगको भनाइ छ, जसले गर्दा उनीहरूले सहज तरिकाले मतदान गर्न पाउनेछन्। त्यस्तै आयोगले विज्ञप्ति जारी गरी प्रतिनिधि सभाको उम्मेद्वारले बढीमा 3 र प्रदेश सभाका उम्मेद्वारले एउटा सम्पर्क कार्यालय खोल्न पाउने जनाएको छ। विधेयक निर्माण गर्नु सांसदहरूको मुख्य दायित्व र जिम्मेवारी हो। उनीहरू जनआकांक्षा र समाजको आवश्यकतालाई सम्बोधन गर्ने नीति निर्माण गरी देशको दशा र दिशा निर्धारण गर्ने मुख्य जिम्मेवारी सहित संसद प्रवेश गर्छन्। तर आफ्नो मुख्य दायित्व विपरीत विकास निर्माणका नाममा भोट मागिरहेका छन्। एक रिपोर्ट। सांसदहरूलाई विधायक भनिन्छ र संसदलाई विधायिका। विधायिकाको मुख्य काम विधेयक निर्माण गर्नु हो भने विधेयक निर्माण गर्नमा विधायकहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। तर मतदातासँग भोट माग्दा नेताहरू नीति निर्माणभन्दा पनि विकास निर्माणका आश्वासन बाँड्नमा व्यस्त देखिन्छन्। मतदाताका अपेक्षा पनि त्यस्तै हुन्छन्। उनीहरू पनि नीति निर्माण मार्फत आफ्ना जनप्रतिनिधिले अप्ठ्यारोलाई सजिलोमा रूपान्तरण गरिदिउन् भन्ने भन्दा पनि उनीहरूबाट विकासको अपेक्षा धेरै गर्ने गर्छन्। जनताको यही मनोविज्ञान बुझेका नेताहरू उनीहरूलाई विकास निर्माणकै आश्वासन दिने गर्छन्। नीतिगत सुधारमा संसदमा आफ्नो भूमिका यस्तो रहन्छ भन्दा भोट नपाइने भएकाले मतदातालाई आकर्षित गर्न उम्मेद्वारहरू विकास निर्माणको आश्वासन बाँड्न बाध्य भएको नेताहरू स्वीकार गर्छन्। जनता चाहन्छ नि विकास चाहियो। जनता चाहन्छ कि भने यो बाटो कहिले बन्छ, यहाँ खानेपानी भएन कहिले आउँछ भन्छ क्या। अब त्यो कुरा त जनताले इच्छा गरेको कुरा भनेन भने त उम्मेदवार त गाह्रो पर्छ नि त। हो के अरे हामी त कानुन बनाउने हो हैन, पार्लिमेन्टमा गएर। जसरी पनि चुनाव जित्नै पर्ने बाध्यतामा रहेका नेताहरूको तर्क पनि आफ्नो ठाउँमा ठिकै होला, तर लोकतन्त्र आएको यति लामो समय भइसक्दा पनि उनीहरूलाई संसदको भूमिका के हो भनेर बुझाउन नसक्नु पनि नेताहरूकै कमजोरी भएको कतिपयको बुझाइ छ। राजनैतिक चेतना बढाउनु पर्ने भूमिकामा समेत रहेका नेताहरू मतदातालाई गुमराहमा राखी भोट बटुल्ने रणनीतिमा व्यस्त छन्। उसो त आफ्नो दलको नेतृत्वमा सरकार बन्यो भने विकास निर्माण गर्न नसकिने पनि होइन र केही योजनाहरू आफ्नो क्षेत्रमा पार्न पनि सकिएला। तर मुख्य भूमिकाभन्दा सहायक भूमिकालाई प्रधान बनाएकोमा भने जानकारहरू असन्तुष्ट छन्। सांसदहरूलाई थाहा छैन, म चाहिँ जितेर गइसकेपछि संसदमा कानुनहरू बनाउनुपर्छ, मेरो दायरा यो हो, मैले जनतालाई खुसी गराउनुपर्छ, मेरो क्षेत्र यो हो भन्ने कुरो संसदलाई थाहा छ। तर के भने त्यसलाई कार्यान्वयनमा पुर्याउनको निम्ति चाहिँ पार्टीगत रूपबाट नेतृत्व तहबाट चाहिँ एउटा सही दिशा निर्देशन नहुँदाखेरि उनीहरू चाहिँ भौतारिरहेका हुन् कि भन्ने पनि। सांसदहरूले नीति नियम कानुन बनाउने भए पनि त्यसप्रति आँखा चिम्लिएर विकास निर्माणको सपना मात्रै बाँड्नुलाई किमार्थ जायज मान्न सकिँदैन। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सत्ता गठबन्धनको एकमात्रै उद्देश्य एमाले सिद्ध्याउने रहेको बताएका छन्। उपाध्यक्ष पोखरेलले गठबन्धनको दृष्टिकोण, उद्देश्य, कार्यक्रम र गन्तव्य केही नभएकाले एमाले सिद्ध्याउनेमा मात्रै उनीहरूको ध्यान केन्द्रित रहेको बताए। एमालेको उद्देश्य राजनीतिक स्थायित्व, मुलुकको विकास र
हित मात्रै रहेकाले जनताले विश्वास गर्ने उनको भनाइ छ। नीतिहीन, सिद्धान्तहीन र अस्थिरता सृजना गर्नेलाई पाखा लगाएर मुलुकलाई विकासको बाटोमा अघि बढाउनुपर्ने पोखरेलले बताए। त्यस्तै पोखरेलले तिहार लगत्तै एमाले पार्टीको घोषणापत्र सार्वजनिक गर्ने जानकारी दिए। घोषणापत्रमा यसअघि एमाले सरकारले गरेका काम र भावी हाम्रो घोषणापत्र भनेको हामीले जो सार्वजनिक गरिरहेका विचारहरू छन्, आधारभूत रूपमा ती विचारहरू त छँदैछन्, तर घोषणापत्रमा हामी मूलत विगतमा हामीले गरेका कामहरूको समीक्षाका कुराहरू गर्छौँ र आउने दिनमा विभिन्न विषयमा हामीहरू जुन मैले अघि भने ती विषयहरूमा हाम्रो टाइम बााउन्ड वर्किङ क्यालेन्डर के हो, त्यो टाइम बााउन्ड वर्किङ क्यालेन्डर सहित प्रस्तुत हुन्छौँ। एउटा कुरा यो कहिले जारी हुन्छ भन्ने तपाईँको जिज्ञासा होला। हामी अब तिहार लागिसक्यो, तिहार सकिने बित्तिकै जारी गर्छौँ। नेकपा एमाले जुन विचार बोकेर अगाडि बढेको छ, जे मुद्दाहरू लिएर अगाडि बढेको छ, त्यसको अगाडि ती सबै फिका हुनेछन्। अहिले पनि मुलुकको राजनीतिलाई प्रदर्शित गर्ने आपराधिक धन्दा चलिरहेको भन्दै पोखरेलले त्यसले सृजना गरेका भ्रमहरूलाई एमाले चिर्ने जिकिर गरे। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि नेपाल मजदुर किसान पार्टीले घोषणापत्र सार्वजनिक गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेमकिपाका अध्यक्ष नारायण मान बिसुक्छेले पार्टीको निर्वाचन केन्द्रित घोषणापत्र सार्वजनिक गरेका हुन्। घोषणापत्रमा सत्ता गठबन्धन देश र जनताको विरोधमा भएको उल्लेख गरिएको छ। त्यस्तै प्रतिपक्षी एमाले पनि सडक र सदनमा सक्रिय भूमिका खेल्न नसकेको कारण सरकारलाई मनपरी गर्न सहयोग पुगेको नेमकिपाको तर्क छ। कांग्रेस नेतृत्वको गठबन्धन र एमाले नेतृत्वको गठबन्धन दुवै सारमा एउटै सिक्काका दुई पाटा हुन् भन्न प्रष्ट रहेको घोषणापत्रमा उल्लेख छ भन्ने दुई गठबन्धन पुँजीवादी सरकारको भागभण्डा गर्ने चाँजो पाँजो मात्रै भएको नेमकिपाको नेता प्रेम सुवालले बताए। कृषिमा आत्मनिर्भर बनाउन, जमिन जोत्नेलाई वितरण गराउन र रासायनिक मल कारखाना स्थापना गराउन पार्टीका जनप्रतिनिधिहरूले आवाज उठाउने उनले दावी गरे। देशको सुषमा सुरक्षा र सार्वभौमिकता रक्षाको सङ्घर्ष अघि बढाउने, देशलाई सिक्किम बनाउन खोज्ने नेपाली लेन्डुपहरूलाई हराउन, स्वास्थ्य सेवा निशुल्क र सुलभ गराउन ध्यान केन्द्रित गर्ने उनले बताए। निशुल्क र सुलभ गराउन, ज्येष्ठ नागरिक, अशक्त तुहुरा तुहुरीको आवश्यक व्यवस्था गराउन, हरेक प्रदेशमा प्रदेश स्तरीय विश्वविद्यालय र अस्पताल निर्माण गराउन, महिलाहरूको श्रम शक्ति वृद्धि गर्न, स्थानीय तहको वडा र तोलमा शिशु स्याहार केन्द्र तथा बालोद्यान सञ्चालन गराउन हाम्रा प्रतिनिधिहरूले सडक र सदनमा सङ्घर्ष गर्नुहुनेछ। सुवाल नेता नेमकिपा त्यस्तै नेमकिपाका अध्यक्ष बिछोक्छेले मुलुकको वास्तविकताका बारेमा अझै जनतालाई बुझाउन जरुरी रहेको बताए। उनले अन्य दलले जस्तो आफ्नो पार्टीले निर्वाचनमा खर्च गर्न नसक्ने धारणा राखे। नेमकिपा सरकार मात्रै गएर व्यवस्था परिवर्तन हुन नसक्ने भएकाले सरकार बाहिरै बसेर व्यवस्था सच्याउन लाग्ने उनको भनाइ छ। कम आयो भाइ भनेर हामी आफ्नो साथीले भन्दा तपाईँहरू जनताको बिचमा जानुहुन्न कि के हो भन्दाखेरि गएका छौँ हामी भन्छ। अनि हाम्रो पर्चा लिएर जानुहुन्छ, आफ्नो भाषामा बताउनुहुन्छ। कुरो त तपाईँहरूको ठिकै छ, तर उहाँहरूले हामीलाई मासु दियो, माछा दियो, लुगा दियो, सिलिन्डर दियो, पैसा दियो, तपाईँहरूको खानु भएन भन्छ। जनताको चेतनाको स्तर त्यस्तो छ। चेतना स्तर भएको हुनाले भएको भएदेखि त्यो पैसा लिन्न, म तपाईँको मासु पनि खान्न, त्यो के पनि लिन्न। हामी मत जसलाई दिनेछ त्यो हामी हेरेर दिन्छौँ भन्छ। नेमकिपाले माध्यमिक शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क गराउन, हरेक प्रदेशमा प्रदेश स्तरीय विश्वविद्यालय र अस्पताल निर्माण गराउन, किसान, मजदुर र कामदार वर्गको हितमा कानून बनाउन ध्यान केन्द्रित गर्ने घोषणापत्रमा उल्लेख गरेको छ। कार्तिक शुक्ल प्रतिपदा एवं यमपञ्चको चौथो दिन आज गाईको पूजा आजा गरी मिठो खानेकुरा खान दिएर मनाइएको छ। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। गाईले दिने दूध आमाले खुवाएको दूध जत्तिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता पनि भनी सम्मान गरिन्छ। स्थानीय जातका गाईमा हुने जुरोले सूर्य र चन्द्रमाबाट ऊर्जा लिई दूध, गहुँत र
गोबरका माध्यमबाट मानिसमा शक्ति दिने भएकाले गाईको महत्त्व छ भनी आधुनिक विज्ञानले पनि प्रमाणित गरेको छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ। नेपालका कतिपय भाग र केही समुदायमा कार्तिक कृष्ण औँसीकै दिनमा गाई पूजा गर्ने परम्परा रहे पनि औँसीको अन्त्य र प्रतिपदाको सुरुमा गाई पूजा गर्नुपर्ने शास्त्रीय मान्यता रहेको छ। वैदिक सनातन हिन्दू धर्मावलम्बीले गर्ने प्रत्येक कर्ममा गाई दान गर्ने विधि छ। आज गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिनमा दाहिने हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छारमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि बैतरणी नदी तारिदिने धार्मिक विश्वास रहेको छ। आज यमपञ्चकको चौथो दिन आज गाई पूजा, भोलि गोवर्धन पूजा र बिहिबार भाइटीका मनाइँदैछ। तर विगतको वर्षको तुलनामा यस वर्ष हरेक सामानको मूल्य आकाशिएपछि उपभोक्ता मारमा परेका छन्। एक रिपोर्ट। तिहारका लागि आवश्यक सामग्री किनमेलका लागि काठमाडौँ उपत्यका लगायत देशका सहर बजारमा अहिले चहल पहल छ। काठमाडौँको असन, इन्द्रचोक लगायत बजारमा सर्वसाधारणको भिड छ। विशेषतः तिहार भन्ने बित्तिकै उज्यालोको चाड भन्ने बुझिन्छ। त्यो सँगै तिहारमा बढी मात्रामा आवश्यक पर्ने झिलिमिली बत्ती, फुलका माला, भाइ मसला, सप्तरङ्गी टीका, ढाकाको टोपी लगायत हरेक सामानको मूल्य अचाक्ली बढेको छ। फुल त अब यसपालि कमै फुलेको छ भन्छन्, झनै महँगो छ। अनि भाइ मसला यताउता सबै महँगो। पोहोरको भन्दा दोब्बर महँगो छ। अब मनाउनु परिहाल्यो। अब सरकारले चाहिँ अब मूल्यको निर्धारण गरे हुने भन्ने हो, खै कहिले गर्दैन। जे कुरो पनि महँगो छ, जे होस् 20%, 50%, 60%ले नै बढेको छ। गाह्रो त गाह्रो छ नि। अब हामी अलिअलि अब हुनेलाई त मेन्टेन गर्नु गाह्रो छ भने नहुनेलाई त गाह्रो छ नि। अब यहाँ अहिले कमाइ धमाइ छैन होइन। अहिले यस्तो लकडाउन भन्छ के भन्छ, फेरि बिमारी महामारी, मान्छेसँग पैसा पनि त छैन, गाह्रो छ नि। मिठाईको परिकारमा गत वर्षको तुलनामा 20%, भाइ मसलाको परिकारमा 20 देखि 30%, झिलिमिली बत्तीको मूल्य 20% भन्दा माथि बढेको छ। त्यस्तै विगतको वर्षमा 150 पाइने ढाकाको टोपीको मूल्य 250 सम्म पुगेको छ। अझै बजारमा पसलै पछि फरक फरक मूल्यमा सामान किनबेच भइरहेको छ। यसरी तिहार लक्षित सबै सामग्रीको मूल्य छोइसक्नु छैन र बजार अनुगमन नहुँदा आफूहरूले बाध्य भएर महँगीको मार खेप्नु परेको उपभोक्ताको गुनासो छ। तिहारको टाइममा चाहिँ अलिकति व्यवस्थापन भएको भए होइन, अनुगमन भएको भए चाहिँ त्यो मूल्य वृद्धिहरू जति बढिरहेको छ नि त्यो पनि कन्ट्रोल हुन सक्छ कि। सरकारको अलिक ध्यान पुगेको भए चाहिँ हामी मान्छेहरूलाई पनि अब आम जनताहरूलाई पनि अनि मार्केटिङ गर्नेहरूलाई पनि अलिकति सजिलो हुन्छ कि। अन्य समयमा त हरेक सामानको मूल्य बढेर उपभोक्ता हैरान भएका छन् भने चाडपर्वको मौका छोपेर व्यापारीले उपभोक्तासँग चर्को मूल्य असुलिरहेका छन्। तर सरकार भने मुख दर्शक बनेको छ। खाद्यान्नको गुणस्तर मापन गर्ने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग महँगीको अनुगमनका लागि वाणिज्य विभागले अनुगमन गरे जस्तो गरे तापनि झारा तिरे जस्तो मात्रै देखिएको छ। चाडपर्वको बेलामा अनुगमन तीव्र बनाउनु पर्ने यसै बेलामा कसैले सूचना गरे अनुगमन गर्नु पर्यो भने मात्रै निस्किने गरेका छन्। यता उपभोक्ता अधिकार कर्मीहरूले समेत बजार अनुगमन र मूल्य वृद्धिका बारेमा सरकारलाई झकझकाउन छाडेका छन्। मूल्य वृद्धिका लागि सरकारलाई खबरदारी गरिरहेका छौं भन्ने उनीहरूको जवाब उस्तै छ। घनीभूत रूपमा भन्नुपर्दाखेरि यो कालाबजारी तथा अन्य बिचौलियाहरूको कारणले नेपालमा मूल्य वृद्धि भइराखेको छ। स्वाभाविक रूपमा भन्दा पनि अस्वाभाविक रूपमा मूल्य वृद्धि भइराखेको छ। बिचौलियाहरूको दादागिरी छ। बजार अराजक अवस्थामा गएको छ र बजारलाई नियन्त्रण गर्ने निकायहरू अत्यन्त कमजोर स्थितिमा उभिएको अवस्था छ। भाइ मसला, काजु, बदाम, पिस्ता, अन्जीर, ओखर, छोकडा, नरिवल लगायत फलफुल, तरकारी र दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। सरकार भने देखे नदेखे झैं गरिरहेको छ। नेपाल सम्बत 1143 को अवसरमा भक्तपुरमा सांस्कृतिक भिन्तुना र्याली निकालिएको छ। भक्तपुरको दत्रायतबाट सुरु भएको र्याली सुकल ढोका, तौमढी, दुधपाटी हुँदै भक्तपुर दरबार स्क्वायर पुगेर समापन भएको थियो। र्यालीमा सांस्कृतिक बाजागाजा, पहिचान झल्कने पोसाक सहित स्थानीय सहभागी भएका थिए। र्यालीमा नेपाल भाषा साहित्य
त मुजिया दिदी बहिनी समूह लैको बाँसुरी बाजा लगायत सहभागी थिए। नेपाल सम्बत 1143 भोलिबाट सुरु हुँदैछ। आज नेपाल, मध्यपूर्व लगायत युरोपेली देशहरूमा खण्डाग्रास सूर्यग्रहण लागेको छ। आजको सूर्यग्रहण अन्य मुलुकहरूबाट लामो समय देख्न पाइए पनि नेपालमा भने करिब 33 मिनट मात्रै देखियो। ग्रहणलाई नाङ्गो आँखाले हेर्दा बेफाइदा हुने खगोल शास्त्रका जानकारहरूको भनाइ छ। एक रिपोर्ट। मंगलबार दिउँसो 4:52 सुरु भएको खण्डग्रास सूर्यग्रहण बेलुका 5:24 मोक्ष भएको थियो। तर उक्त समयमा सूर्यास्त भइसकेकाले नेपालबाट मोक्ष भने देख्न पाइएन। कार्तिक कृष्ण औँसीको दिन लाग्ने यो ग्रहणलाई चमत्कारी ग्रहण पनि मानिएको छ। पर्व विशेषको कारणले यो ग्रहणको धेरै दोष नहुने बताइएको छ। दिउँसो 4:52 सुरु भएको ग्रहण करिब 33 मिनट मात्र नेपालबाट देखिएको छ। पञ्चाङ्ग निर्णायक समितिले 4:52 सुरु भई 5:24 सकिएको जनाए पनि खगोलशास्त्रका जानकारहरूले भने 4:53 सुरु भई 5:26 सकिएको दावी गरेका छन्। वाल्मीकि विद्यापीठका सहप्राध्यापक जयन्त आचार्यका अनुसार पञ्चाङ्ग निर्णायक समितिले ग्रहण प्रारम्भ हुने र अन्त हुने समय नै गलत बताएको छ। समय चाहिँ अहिले जुन बजारमा आइरहेछ 4:52 भनेको छ, मेरोमा चाहिँ 4:53 भनेर 1 मिनटको फरक परेको छ। त्यस्तै सूर्यास्त हुने टाइम पनि 5 मैले चाहिँ 26 मिनट भनेको छु भने उहाँ बजारमा आएको चाहिँ 4:24 मात्रै छ। 2 मिनटको अन्तर परेको छ सूर्यास्तमा र स्पर्शमा चाहिँ 1 मिनटको अन्तर परेको छ। म 4:53 भनिरहेको छु, उहाँहरूको चाहिँ 4:52 छ। ग्रहणको समय खगोलशास्त्रको अध्ययनका लागि महत्त्वपूर्ण हुने आचार्यको भनाइ छ। सूर्यदेखि चन्द्रमासम्मको दूरी, चन्द्रमादेखि पृथ्वीसम्मको दूरी, सूर्यदेखि पृथ्वीसम्मको दूरी पत्ता लगाउनलाई चाहिँ सूर्यग्रहणको समय चाहिँ उपयोग गरिएको हो र अहिले पनि त्यसरी दूरी नाप्नको निम्ति चाहिँ सूर्यग्रहण, चन्द्रग्रहणहरू प्रयोग हुन्छन् र त्यसलाई टेस्टिफाई गरेर अझै पनि करेक्सनहरू आइरहेको छ। ग्रहणका समयमा स्नान, दान, श्राद्ध, जप, ध्यान लगायतका साधना गरेमा शुभ हुने धार्मिक विश्वास छ। नेपालमा मंगलबार ग्रहण लागेकाले लक्ष्मी पूजा भने सोमबार नै सारिएको छ। तिहार तथा छठ पर्वका लागि सर्लाहीका विभिन्न शहर तथा हाट बजारहरूमा किनमेल गर्नेहरूको भिड बढेको छ। जिल्लाका मलङ्गुवा, लालबन्दी, बरहथवा, संग्रामपुर, बेलबास लगायतका बजारहरूमा सरसामान किन्नेहरूको भिड बढेको छ। स्थानीयले दीपावली, तिहार र छठ लगायतका पर्वका लागि पूजा सामग्री, मिष्ठान्न, भाइ मसला, रोटी लगायतका सामग्री किन्ने गरेका छन्। चाडपर्वको समयमा हुन सक्ने अप्रिय घटना तथा चोरी हुन नदिनका लागि प्रहरीले चाडपर्व लक्षित सुरक्षा व्यवस्था मिलाएको जनाएको छ। घटना पनि नहोस् भन्ने हिसाबले नाकाबन्दी गर्नेसम्मको यो चाडपर्व सुरक्षा योजना बनाएर सुरक्षा समितिहरू पास गरेर त्यसको आधारमा अघि बढाएको छ। बजार क्षेत्रमा सुरक्षा व्यवस्था व्यवस्थित भएपछि सर्वसाधारण पनि ढुक्क भएर किनमेलमा सहभागी भएका छन्। चाडपर्वका लागि सरसामान खरिदमा आएको सर्वसाधारणको भनाइ छ। त्यसका लागि प्रहरी परिसञ्चालन गरिएको छ टोलमा र सीसीटीभी क्यामेरा पनि लागेको रहेछ जो कसैलाई चाहिँ यहाँको भिड भडकाको न्यूनीकरणको लागि यहाँका एसपी कार्यालयबाट सुरक्षाकर्मीबाट ठाउँ ठाउँमा चौराहामा सीसी क्यामेरा जडान गरिएका छ र त्यहाँ प्रहरी परिचालन गरी ठाउँ ठाउँमा व्यवस्थित गर्नुभएको छ। बजारमा किनमेल गर्नेको अत्याधिक भिड बढे पनि आवश्यक सामग्रीमा खासै मूल्य वृद्धि नभएको उपभोक्ताको भनाइ छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 114औं जयन्तीका उपलक्ष्यमा साहित्यकारहरूले कविता वाचन गरेर देवकोटाको योगदानको स्मरण गरेका छन्। त्रिमूर्ति निकेतनद्वारा आयोजित काव्य सभामा कविहरू ललिता दोषी, यादव भट्टराई, भगवती बस्नेत र रश्मि रिमालले कविता वाचन गरेका थिए। कार्यक्रममा साहित्यकार डाक्टर तुलसी भट्टराई तथा त्रिमूर्ति निकेतनका संस्थापक अध्यक्ष इन्दिरा प्रसाईले त्रिमूर्ति अर्थात् कवि शिरोमणि, नाट्य सम्राट र महाकविले देखाएको बाटोमा हिँड्नु नै त्रिमूर्ति प्रतिको सच्चा श्रद्धाञ्जली हुने बताए।
लक्ष्मी पूजाको दिनमा जन्मिएका महाकवि देवकोटाको सम्झनामा हरेक वर्ष यस्तै कार्यक्रम गरेर उनको योगदानको स्मरण गरिँदै आइएको छ। भारतबाट आउने अवैध फूलहरूका कारण नेपाली बजारका व्यवसायहरू मारमा परेका छन्। नेपालीहरूको मुख्य चाड दशैं, तिहार, छठ लगायतको समयमा भारतीय नागरिकले अवैध रूपमा करछली फूलहरू ल्याएर सीमावर्ती बजारमा बिक्री गर्ने गर्दछन्। सस्तोमा आएको फूलका कारण बाँकेको नेपालगञ्जका फूल व्यवसायहरू मारमा परेका छन्। एक रिपोर्ट। चाडपर्वको समयमा भारतीय बजार रूपैडिहाबाट दैनिक रूपमा कर छलेर फूलहरू नेपाल भित्रने गर्दछ। भारतबाट आउने सस्तो मूल्यको फूलका कारण नेपालमा उत्पादित फूलले मूल्य पाउन गाह्रो भएको छ। नियामक निकायको व्यवस्थाका कारण नेपालमा फूल खेती गरिरहेका किसान र व्यवसायी मारमा परेका छन्। नेपालगञ्ज बजारको फुटपाथमा बसेर फूल बेच्ने प्राय सबै भारतीय नागरिक रहेको स्थानीयको भनाइ छ। त्यस्तै सरकारले प्रतिबन्ध लगाएको प्लास्टिकका फूल तथा मालाहरू खुलियाम नेपाली बजारमा बिक्री हुँदा समेत प्रशासन मौन बनेको स्थानीय व्यवसायको गुनासो छ। भोलि बिहान हामीले लगाएर फाले पनि एउटा उसमा मलको उसमा परिणत हुन्छ। त्यस कारणले गर्दाखेरि यो फुलको माला एकदमै राम्रो हुन्छ, लगाउनुस् भन्न चाहन्छु। यो चाहिँ अहिले यो फुलको यो कृत्रिम यो जुन प्लास्टिकका फुलहरूलाई चाहिँ हामीले विस्थापित गर्नुपर्छ जस्तो लाग्छ। प्लास्टिक चाहिँ फुलहरू चाहिँ बिल्कुलै ब्यान गर्नुपर्ने होला चाहिँ अब बरु यहीँ स्थानीयहरूलाई चाहिँ फुलहरू तयार गर्नुहोस् भनेर केही सिपहरू दिने, ग्राहकहरूलाई यसरी गर्नुहोस्, खेती गर्नुहोस्, डिमान्ड यति छ भनेर गरेको भए सबैले तयार गरेको भए उसको मूल्य पनि कम भइहाल्थ्यो नि। स्वतः नेचुरल भनेको नेचुरल हो। चाडपर्वको समयमा नेपालमा फूलहरूको बढी खपत हुने गरेका कारण नेपाली बजारमा बिक्री गर्ने गरेको भारतीय खुदरा व्यवसायको भनाइ छ। ये आर्टिफिशियल रहते हैं कि इसको आदमी दोबारा भी इस्तेमाल कर लेता है। अगर गंदा हो जाता धुल के साफ करके फिर से इस्तेमाल कर लेता है और उसमें वो तो 1-2 दिन के लिए होता है, सुबह उसके बाद खराब हो जाता है। नेपाल में चले आते हैं, वहाँ बिकता है, यही बिकता है। नेपाल में ज़्यादा होता है, नेपाल में ज़्यादा होता है, इंडिया में बिकता है। कितने फूल लेके आए हो? वही 100-150 फूल है। यता जिल्ला प्रशासन कार्यालय बाँकेले प्लास्टिकको फूल र मालाहरू आयातमा प्रतिबन्ध लगाएको बारे सुरुमा जानकारी नभएको बताएको छ। जानकारी आएपछि भन्सार नाकाहरूमा प्लास्टिकका फूल तथा मालामा रोक लगाएको प्रशासनले जनाएको छ। संवेदनशीलै हो। नेपालकै फूल व्यवसायलाई प्रवर्धन गर्नुको लागि हामीले मद्दत पनि गर्नुपर्ने हुन्छ र त्यो चाहिँ यो देशैभरि हेर्दाखेरि काठमाडौँको महत्त्वपूर्ण ठाउँहरूमा पनि त्यस्तो चाहिँ प्लास्टिकका फुलका मालाहरू पाइने, अन्यत्र पनि पाइने त्यस्तो खालको चाहिँ अहिले छ। यो विषय अब सबै क्षेत्रबाट उठिसकेपछि अलिक गम्भीर रूपमा उठेको छ। अब यसलाई चाहिँ कडा रूपमा चाहिँ रोक्नुपर्ने आवश्यकता चाहिँ देखिएको छ। चाडपर्वको समयमा आयातित प्लास्टिकका फूलहरू सस्तो र आकर्षक भएका कारण पनि नेपालीहरूले प्लास्टिकका फूलहरू प्रयोग गर्ने गर्दछन्। बाहिरबाट आउने फूलहरूका कारण नेपालमा उत्पादित फूलहरूलाई बजार पाउन समेत समस्या हुने गरेको छ। सरकारले कानुन बनाउँदछ तर कानुन गर्ने निकाय भने मौन रहेको देखिन्छ, जसले गर्दा नेपालगञ्ज बजारमा अहिले प्लास्टिकबाट बनेका फुलमालाहरू खुलेआम बिक्री भएका छन्। यसमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ। प्राइम टाइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले फूल खेतीमा 50% अनुदान दिएपछि कृषक सयपत्री फूल खेतीतर्फ आकर्षित भएका छन्। फूल खेतीका माध्यमबाट स्थानीयवासीलाई रोजगारी दिने र आर्थिक लाभ लिने उद्देश्य सहित गाउँपालिकाले यस वर्षदेखि किसानलाई अनुदान दिएर फूल खेती गर्न लगाएको हो। एक रिपोर्ट। कालीगण्डकी गाउँपालिकाले फूल खेतीमा 50% अनुदान दिएपछि कृषक समूहले विशेष गरी दशैं तिहारलाई लक्षित गरी फूल खेती गरेका छन्। गाउँपालिकाले यस वर्ष सयपत्री कर्मा 555 जातको बिउ लगाएको थियो। एउटा बोटबाट 400 सम्म फूल उत्पादन हुने र विभिन्न चरणमा आगामी चैतसम्म टिप्न सकिने भएपछि कृषकहरू पनि फूल खेतीमा आकर्षित भएका छन्। यस वर्ष गाउँपालिकाले करिब 15 रोपनी क्षेत्रफलमा र अन्य कृषक समूह तथा व्यक्तिको 35 रोपनीमा सयपत्री फूल खेती गरी बिक्री गरेको छ। फूल खेतीमा किसानलाई आकर्षित गरी व्यावसायिक बनाउन 50% अनुदान उपलब्ध गराउने गाउँपालिकाले निर्णय गरेको छ। बजारको अवस्था हेर्दै गर्दा यदि तपाईँहरूले फुल बेच्न सक्नुहुन्छ भने ठिक छ, फुल नबिकेको अवस्थामा पालिका आफैले उठाइदिनेछ भनेर चाहिँ हामीले प्रतिबद्धता जनाएका थियौँ र अहिले चाहिँ यो फुलको माग यति धेरै छ कि हामीले यहाँको फुल हामीले उठाउनु पर्ने अवस्था नै छैन। स्थानीय कृषकहरूले आफै बिक्री गर्न सफल हुनुहुन्छ र उहाँहरूले पनि आफै माग थेक्न नसक्ने अवस्था छ। यसले गर्दा फुल खेतीमा राम्रो सम्भाव्यता छ।
गाउँपालिकाले व्यावसायिक रूपमा फूल खेती गर्नका लागि नर्सरी राखेको वृद्धामा पालिका सबै वडाबाट छनौट गरी आएका कृषक समूह तथा कृषकलाई प्राविधिक ज्ञान दिएको थियो। साथै खन्चोतदेखि फूल उत्पादन हुँदासम्म गाउँपालिकाले प्रतिरोपनी 9,000 का दरले अनुदान उपलब्ध गराएको छ। गत वर्ष गाउँपालिकाले परीक्षणका रूपमा थालेको फूल खेतीको उत्पादन तथा बजारीकरण राम्रो भएपछि यस वर्षदेखि कृषकलाई आकर्षित गर्न अनुदान उपलब्ध गराएको थियो। अनुदानपछि फूल खेतीमा लागेका किसानले राम्रो आम्दानी भएको जनाएका छन्। खेती गर्न भन्दा हामीले फूल खेती गर्दा धेरै हामीले फाइदा लागेको छ। आम्दानी पनि धेरै देला जस्तो लागेको छ। काम गर्न पनि सुविधा, फाइदा पनि फूल खेतीबाट। खेती भन्दाखेरि अब यो फूल खेतीमा धेरै फाइदा देखिन्छ। फूल सौन्दर्यका लागि मात्र नभई हरेक पूजा तथा धर्मकर्ममा पनि प्रयोग हुने भएका कारण उत्पादित फूलको बजारीकरणमा कुनै समस्या नभएको स्थानीय जनप्रतिनिधिको भनाइ छ। लालीगुराँस होमस्टेको फुलको खेती भनेर नेपाल 77 अधिराज्यमा यो नाम परिचित पनि भयो। यसरी राम्रो अभियान गाउँको पनि नाम, उहाँहरूलाई पनि आम्दानी भन्दा यो राम्रो रहेछ भन्ने मेरो पनि महसुस। परम्परागत रूपमा खेती गरेका किसानले फूलको खेतीबाट राम्रो आम्दानी लिन थालेपछि अन्य किसानहरू पनि फूल खेतीमा आकर्षित भएका छन्। फूलको व्यावसायिक उत्पादन गर्न सकेको खण्डमा आर्थिक उपार्जन गर्नुका साथै खेरा गइरहेको जमिनको पनि सही सदुपयोग हुने देखिन्छ। साथै फूलको माध्यमबाट पालिकाको पहिचान स्थापित गर्न सके आन्तरिक पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि स्याङ्जाबाट साधना नेउपानेको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। आईसीसी टी20 विश्वकप क्रिकेट 2022 अन्तर्गत सुपर 12 को दोस्रो खेलमा अस्ट्रेलियाले श्रीलङ्का विरुद्ध टस जितेर फिल्डिङ रोजेको छ। ग्रुप 1 मा रहेको साबिकको विजेता अस्ट्रेलिया पहिलो खेलमा न्युजिल्यान्डसँग पराजित भएको थियो। यता प्रारम्भिक चरण पार गर्दै सुपर 12 मा प्रवेश गरेको श्रीलङ्काले भने पहिलो खेलमा आयरल्यान्डलाई हराएको थियो। एक खेलमा दोस्रो स्थानको श्रीलङ्का श्रृङ्खलाको 2 अङ्क छ भने शीर्ष स्थानको न्युजिल्यान्डको पनि समान खेलमा समान 2 अङ्क छ। तेस्रो स्थानको इङ्ल्यान्डको पनि समान 2 अङ्क छ। अस्ट्रेलिया, आयरल्यान्ड र अफगानिस्तानले भने अङ्क खाता खोलेका छैनन्। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। निर्वाचन आयोगद्वारा समानुपातिक बन्द सूचीमा रहेका 550 जनाको उम्मेदवारी खारेज, 50% मतपत्र छापियो। सम्पर्क कार्यालय खोल्ने बारे 7 बुँदे निर्देशन। चुनाव नजिकै गर्दा उम्मेदवारहरू मतदाता समक्ष भोट माग्न व्यस्त। सांसदले कानून निर्माण भन्दा पनि विकास निर्माणका सपना बाँड्दै मतदाताको चासो पनि विकासमै। हेमपञ्चकको 5औं दिन आज गाई पूजा, भोलि गोवर्धन पूजा गरी नेवार समुदायको महपूजा पनि भोलि। नेपाल सम्बतको पनि छुट्टै रौनक, भक्तपुरमा भिन्तुना र्याली। नेपाल, मध्यपूर्व लगायत युरोपेली देशहरूमा आज सूर्यग्रहण। नेपालमा 33 मिनेट मात्र देखियो। नाङ्गो आँखाले हेर्न नहुने विज्ञको सुझाव। खगोलशास्त्रको अध्ययनमा ग्रहण महत्त्वपूर्ण। भारतबाट अनधिकृत रूपमा ल्याइएको फूलका कारण बाँकेका व्यवसायी मारमा। स्याङ्जाको कालीगण्डकीमा गाउँपालिकाले दियो फूल खेती गर्ने किसानलाई अनुदान, कृषक उत्साहित। राजा चार्ल्सलाई भेटेसँगै बेलायतको प्रधानमन्त्रीमा ऋषि सुनक निर्वाचित। इमान्दार, व्यावसायिक र जवाफदेही बन्ने सुनकको प्रतिबद्धता। 28 अक्टोबरमा शपथ। र टी20 विश्वकप क्रिकेट सुपर 12 मा अस्ट्रेलिया र श्रीलङ्का भिड्दै। घरेलु टोली अस्ट्रेलिया टस जितेर फिल्डिङमा। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।